नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काभेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। मन्त्री हेरफेरको विषय तत्काल टुङ्ग्याउन एकीकृत समाजवादीका नेताहरूद्वारा अध्यक्ष नेपाललाई दबाव। प्रधानमन्त्रीले विभिन्न बहानाबाजी देखाएर रोकेको तर्क। एसटीपी स्वीकृत गर्ने काम ओली नेतृत्वको सरकारले नै गरेको माओवादी अध्यक्ष दाहालको दाबी। आफूले पत्र नै भेटेको जिज्ञासा। यौन हिंसा पीडितलाई राज्य कोषबाट क्षतिपूर्ति दिलाउनु पर्ने सांसदहरूको भनाई। राज्यले जफत गर्ने कालो धन पीडितलाई दिने व्यवस्था गर्नुपर्ने। भारी वर्षा र सामग्री अभावका कारण अफगानिस्तानका भूकम्प पीडितको उद्धारमा कठिनाई। सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई तालिबानको आग्रह। र मुख्य प्रशिक्षक सङ्घको विवादपछि टिम बाहिर रहेका 10 जना खेलाडीलाई फिर्ता बोलाउने एन्फाको निर्णय। अब पुरा समाचार। नेकपा एकीकृत समाजवादीका नेताहरूले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाब दिएका छन्। बिहिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालयको 27औं बैठकमा नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएका हुन्। बैठकपछि सञ्चारकर्मीसँग पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले बुधबार र बिहिबार गरी 2 दिन बसेको सचिवालय बैठकले शुक्रबार हुने पोलिट ब्युरो, शनिबार हुने केन्द्रीय कमिटी र असार 13 र 14 गते हुने केन्द्रीय परिषदको बैठकका एजेन्डाका बारेमा छलफल गरेको बताउनुभयो। उहाँले उक्त बैठकमा पार्टी अध्यक्ष नेपालले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमाथि पनि छलफल गरेको बताउनुभयो। हाम्रो पार्टीको केन्द्रीय सचिवालयको 27औं बैठक हिजोदेखि सुरु भएर आज सम्पन्न भएको छ र मूल रूपमा यो सचिवालयको बैठक अरू 3वटा बैठकको तयारी स्वरूप बसेको बैठक हो। भोलि पोलिट ब्युरोको बैठक बस्दैछ, पर्सि केन्द्रीय कमिटीको बैठक बस्दैछ र 13 र 14 गते केन्द्रीय परिषदको बैठक बस्दैछ। त्यसरी बस्ने पोलिट ब्युरो, केन्द्रीय कमिटी र केन्द्रीय परिषदको बैठकहरूको लागि एजेन्डा तय गर्नुका लागि यो बैठक बसेको थियो भने अर्को महत्त्वपूर्ण विषय भने चाहिँ यी सबै बैठकहरूमा अध्यक्षबाट प्रस्तुत हुने राजनीतिक प्रतिवेदन माथि गम्भीर हामीले छलफल गऱ्यौँ। उपमहासचिव तुलाधरले पार्टीले गरेको निर्णय बहानाबाजी देखाएर प्रधानमन्त्री शेरबहादुर देउवाले रोकेको भन्दै सांसदहरूले त्यसले पार्टीका कार्यकर्ताहरूमा नराम्रो सन्देश गएको प्रति ध्यानाकर्षण गराएको पनि बताउनुभयो। उहाँले गठबन्धनको औचित्य नसकिएकाले आगामी निर्वाचनमा पनि गठबन्धन गरेरै जानुपर्नेमा छलफल भएको पनि बताउनुभयो। नेपालमा दलीय व्यवस्थाको सुरुवातको श्रेय टङ्क प्रसाद आचार्यलाई जान्छ। नेपाल भित्र नै रहेर राणा विरुद्धको आन्दोलनका अग्रणी उनै आचार्यको नाम भने 2007 सालको परिवर्तन र त्यसपछिका दिनमा भने कमै मात्र सुनिँदै आइएको छ। विक्रम सम्वत 1993 मा नेपालको भूमिभित्र नै रहेर नेपाल प्रजा परिषदको गठन गरेका टङ्क प्रसाद आचार्य विक्रम सम्वत 1997 असार 9 गते राणा शासन विरुद्ध हस्तलिखित पर्चा छरेकै कारण जेलमा परे। टङ्क प्रसादसँगै जेलमा रहेका गणेशमान सिंहले भारतमा पुगेर अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसका माध्यमबाट गरेको पहलमा विक्रमसम्म 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको जन्म भएको हो। भारतमा राणा विरुद्धको आन्दोलनमा सङ्गठित भइरहेका विश्वेश्वर प्रसाद कोइराला एवं पुष्पलाल समेत अटाएको नेपाली राष्ट्रिय काङ्ग्रेसले टङ्क प्रसाद आचार्यलाई सभापति मानेको भए पनि उनी 2007 साल र त्यसपछिका दिनमा किनारा लाग्दै आए। कम्युनिस्ट नेताहरूले नेपाली काङ्ग्रेसले उदारता देखाउन नसक्नु र राजा त्रिभुवनको भारत यात्रा पछिको भूराजनीति समेत यसकै पक्षमा भएको कारण टङ्क प्रसाद आचार्य 7 सालपछि पहिलो प्रधानमन्त्री बन्न नसकेको बताउने गरेका छन्। जब आन्दोलनका निम्ति एउटा बाह्य वातावरण, बाह्य सहयोग र समर्थनको परिस्थिति देखा पर्यो, त्यसपछि त्यसको ओनरसिप चाहिँ एकल ओनरसिप लिन कोसिस भयो। तर 7 सालको आन्दोलनमा सहभागिताका लागि जुन सबैलाई सङ्गठित गर्नु पर्थ्यो, सबैसँग सहकारी गर्नु पर्थ्यो, त्यही कुरा भएन। नम्बर 1। सत्तामा पुगेका मातृका प्रसाद कोइरालाले कम्युनिस्ट पार्टीहरूलाई प्रतिबन्ध गरेपछि पुष्पलाल नेतृत्वको कम्युनिस्ट पार्टीसँग मिलेर संयुक्त मोर्चा बनाएका आचार्य गृहमन्त्री हुँदै 2012 सालमा प्रधानमन्त्री समेत भए। यद्यपि उनै आचार्य पहिलो जननिर्वाचित संसदमा भने निर्वाचित हुन सकेनन्।
आचार्यले पर्चा छरेर विद्रोहको आह्वान गरेको दिनको अवसरमा आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले सो दिन नै मौलिक नेपाली विद्रोहको प्रस्थान बिन्दु भएको बताउनुभयो। उहाँले आचार्यलाई अघि लाएर आन्दोलन विकसित गरेको नेपाली काङ्ग्रेसले सत्तामा पुगेपछि एकल अपनत्व लिन खोजेको गुनासो समेत गर्नुभयो। टङ्कप्रसाद आचार्यजीलाई सभापति बनाइएको थियो र काम चलाउनका लागि बिपी कोइरालाले दिएको थियो। अर्थात् त्यति बेरसम्मको मानसिकता के थियो भने डिफेन्सका लागि पनि सभापति, प्रचारका लागि पनि सभापति, विचारका लागि पनि सभापति टङ्कप्रसादलाई बनाउनुपर्छ। 7 सालको आन्दोलन सफल भइसकेपछि जुन श्रेय अरूलाई पनि दिनुपर्थ्यो, टङ्कप्रसाद आचार्यजीलाई दिनुपर्थ्यो, रामहरिजीलाई दिनुपर्थ्यो, अरूलाई दिनुपर्थ्यो, त्यो कुरा भएन। कार्यक्रममा संयुक्त मोर्चा निर्माणमा कम्युनिस्ट पार्टीका तर्फबाट हस्ताक्षरकर्ता अरविन्द रिमालले कम्युनिस्ट पार्टीभित्र समेत पुष्पलाललाई च्युत गर्ने पक्षले टङ्कप्रसाद आचार्यलाई बुझ्न नसकेको दुखेसो गर्नुभएको थियो। गत 2074 कार्तिकमा प्रजा परिषद नेकपा एमालेमा समाहित भइसकेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी स्वीकृत गर्ने काम केपी ओली नेतृत्वको तत्कालीन सरकारले नै गरेको छर्लङ्ग भएको दावी भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले सन् 2015मा केपी ओली प्रधानमन्त्री र रक्षा मन्त्री भएको बेला सो प्रोग्राम अघि बढेको र 2019 सालमा ओली नेतृत्वको सरकारले नै त्यसमा सहमति गरेको पत्र भेटिएको भन्दै ओली नै त्यसमा जिम्मेवार देखिएको बताउनुभयो। पार्टीबाट ललितपुर जिल्लाको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको सम्मान तथा प्रशिक्षण कार्यक्रममा उहाँले सो राष्ट्रघाती प्रोग्राम ओली नेतृत्वको तत्कालीन सरकारले नै अघि बढाएको पत्र आफूले भेटेको जिकिर समेत गर्नुभयो। तर ओली गुटले सत्तारूढ गठबन्धनले सो प्रोग्राम अघि बढाए जसरी प्रचार गरेर झुट र बेइमानी गरेको उहाँको आरोप थियो। केपी ओलीले नै त्यो राष्ट्रघात गरेको हो, एसपीपी बारे सहमति उसकै पालामा भएको हो। तर अहिले मानव उसले गरेको होइन, यो गठबन्धनले गरेको जस्तो गरी झुटो प्रचार गरिएको छ। अध्यक्ष दाहालले एमसीसी सम्झौतामा राष्ट्रघात हुन नदिन आफूले नै संसदबाट त्यसमा 12 बुँदे घोषणा गराएको दोहोर्याउनुभयो। सङ्घ र प्रदेशको निर्वाचन सङ्घातमा रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले आफ्नै खुट्टामा उभिएर जित्ने गरी सो निर्वाचनको तयारी गर्न ढिलाइ गर्न नहुनेतर्फ पनि पार्टीको सिङ्गो पङ्क्तिलाई सचेत गराउनुभयो। आफ्नै खुट्टामा उभिने कुरा, आफ्नै सङ्गठन बलियो बनाउने कुरा, आफ्नै सङ्गठन विस्तार गर्ने कुरा, आफै मेहनत गर्ने कुरा प्रमुख कुरा हो। त्यसरी मात्रै हामी विजयमा जान सक्छौँ, त्यसरी मात्रै हामीले प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्छौँ। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनमा लोकप्रिय उम्मेद्वार नभएकै कारण कतिपय ठाउँमा हार बेहोर्नु परेको उल्लेख गर्दै अब भने लोकप्रिय उम्मेद्वार चयन गरेर सङ्घ र प्रदेशको निर्वाचनमा जानुपर्ने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले जनसरोकारका महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। मूल्यवृद्धि, मल अभाव, पाठ्य पुस्तकको अभावबारे सरकारको ध्यान आकर्षण गराएका सांसदहरूले नागरिकता विधेयक र सङ्घीय निजामती ऐन अघि बढाउन माग समेत गरेका छन्। बिहिबारको प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले पछिल्लो समय बढ्दै गएको मूल्य वृद्धि, मलको अभाव र विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। साथै सांसदहरूले सङ्घीय निजामती ऐन, नागरिकता विधेयकलाई अघि बढाउन समेत जोड दिएका छन्। सांसद लक्ष्मी कुमारी चौधरीले सरकारले रुस र युक्रेनको कारण देखाएर मूल्यवृद्धि गरेको भन्दै त्यसबाट जनता मारमा परेको बताउनुभयो। सांसद लक्ष्मी परियारले वर्षायाममा विपद जोखिमका कारण नागरिक डर र त्रासमा बसेकाले सरकारले विपद व्यवस्थापनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। इन्धन लगायत वस्तुहरूमा मूल्य वृद्धि भएर सर्वसाधारणको दैनिक जीवनमा हातमुख जोड्न धौधौ भएको छ। रुस र युक्रेनको युद्ध देखाएर जनतालाई अन्याय गर्न पाइँदैन। तत्काल यो निर्णय फिर्ता लिनुपर्दछ, होइन भने यसको विकल्प दिनुपर्छ भनी सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। मनसुन यानि कि वर्षायाम सुरु भयो। मेरो जिल्ला उदयपुरका धेरै भूभागहरू अब बाढी पहिरोको मारमा परेका छन्। त्यहाँका नागरिकहरू तराई तराई भएका छन्, डर र भयमा बसिरहेका छन्। मेरो सरकारसँग अग्रिम माग छ,
यो विपद व्यवस्थापनका लागि सरकार तयार हुनु पर्यो। त्यस्तो क्षेत्रलाई मध्यनजर गर्नु पर्यो र त्यहाँका आम नागरिकलाई सरकार छ भन्ने अनुभूति दिलाउनका लागि कार्यक्रमहरू सार्वजनिक गर्नु पर्यो। सांसद बीना कुमारी श्रेष्ठले नागरिकता विधेयक अघि नबढाउँदा नागरिकता पाउनुपर्ने अधिकारबाट धेरै नागरिक वञ्चित हुनु परेको भन्दै नागरिकता विधेयक अघि बढाउन माग गर्नुभयो। त्यस्तै सांसद लालबाबु पण्डितले पनि 2 लाखभन्दा बढी युवाहरू नागरिकताको प्रतीक्षामा रहेको भन्दै नागरिकता विधेयक र सङ्घीय निजामती ऐनलाई चाँडो टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। आधारभूत रूपमा पाउनुपर्ने नागरिकताको अधिकारबाट लाखौँ नेपाली छोराछोरीहरूले अनागरिक भएर बस्नु परेको छ। नागरिकता बिना बैंक कारोबार हुँदैन, कुनै पेसा व्यवसाय गर्न सकिँदैन, विदेशमा जान पासपोर्ट बन्दैन। त्यसैले वास्तविक नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित हुन नपरोस्। 2,50,000 भन्दा बढी युवाहरू नागरिकता सहित पहिचानको खोजीमा रहेका छन्। सरकारले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गरी नागरिकता वितरणको व्यवस्था मिलाओस् भन्ने आग्रह गर्न चाहन्छु। सांसद बीनादेवी बुढाथोकीले काठमाडौँमा हैजाका बिरामी देखा परेको र धेरै जनसङ्ख्या भएको काठमाडौँमा त्यसको जोखिम रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै सांसद बिन्दा पाण्डेले अमेरिकासँगको एसपीपी र बजेट निर्माणमा अर्थमन्त्री विवादको विषयबारे जनतालाई सत्य तथ्य जानकारी गराउन सरकारसँग माग गर्नुभयो। फोहोर र प्रदूषण पानीको कारण काठमाडौँमा हैजाका बिरामी देखिन थालेका छन्। हैजाका 4 जना बिरामीको सुगरराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य कर्मीहरूले काठमाडौँ हैजाको जोखिममा रहेको बताएका छन्। जनसङ्ख्याको अत्यधिक चाप रहेको काठमाडौँ नै हैजाको जोखिममा हुनु भनेको चुनौतीपूर्ण छ। सभामुख महोदय, त्यसैले बेलैमा यसको रोकथाम र नियन्त्रणका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। संसददेखि नागरिक तहसम्म गम्भीर चासोको विषय बनेको एसपीपीको बारेमा सुरुवाती बिन्दुदेखि त्यसमा संलग्न नहुने निर्णयमा पुग्दासम्म भएका सबै पत्राचार र गतिविधिहरूको पूर्ण विवरण नेपाली नागरिकले जान्न पाउनु पर्दछ। सांसदहरूले जेठदेखि नै शैक्षिक सत्र सुरु भए पनि हालसम्म पनि विद्यार्थीले पाठ्यपुस्तक नपाउँदा लाखौं विद्यार्थीको भविष्य अन्योल बनेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई मध्यनजर गर्दै सरकारले सहयोग गर्ने बताउनु भएको छ। बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिकोत्सव तथा राष्ट्रिय कविता महोत्सव 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई समाधान गर्न सरकारले सहयोग गर्ने बताउनु भएको हो। उहाँले यसका लागि आवश्यक सल्लाह गरेर सहयोग गर्ने विश्वास दिलाउनुभयो। उहाँले नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा प्रज्ञा प्रतिष्ठानले खेलेको भूमिकाको प्रशंसा समेत गर्नुभयो। आफूलाई आधिकारिक राष्ट्रिय र अन्तर्राष्ट्रिय प्राज्ञिक संस्थाको रूपमा स्थापित गर्दै मुलुकको समग्र भाषा साहित्यको प्रवर्धन लागि खेल्दै आएको भूमिका प्रशंसनीय छ। आगामी दिनमा संस्थाको गतिविधिलाई अझ घनीभूत रूपमा अघि बढाउँदै नेपालको सबै समुदायको भाषा, साहित्य, संस्कृति, दर्शनको प्रवर्धन क्षेत्रमा यस प्रतिष्ठानले थप योगदान पुर्याउने जानेछ भन्ने विश्वास लिएको छु। कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी आर्थिक वर्षको लागि प्रज्ञा प्रतिष्ठानको बजेट घटाएर पठाएको प्रति प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षक समेत रहनुभएका उहाँले प्रज्ञा प्रतिष्ठानले थुप्रै साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गर्ने गरेको उल्लेख गर्दै थप कृति र रचनाको प्रकाशन गर्नका निम्ति बजेटको माग समेत गर्नुभयो। प्रतिष्ठानले थुप्रै साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गरिएको छ, तथापि बजेटको सिलिङमा अर्थ मन्त्रालयले घटाएर पठाएको छ। थप कृति र रचनाको प्रकाशनको निमित्त थप बजेट आवश्यक रहेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु। मन्त्री आलेले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली कला, साहित्य र संस्कृतिको क्षेत्रमा गरेको कामहरूको प्रशंसा समेत गर्नुभयो। सांसदहरूले यौन हिंसामा परेका पीडितलाई राज्य कोषबाट क्षतिपूर्ति दिलाउनु पर्ने बताएका छन्। राज्यले जफत गर्ने गरेको कालो धनलाई राज्य कोषमा राखेर पीडितलाई दिने व्यवस्था गर्नुपर्ने सांसदहरूको
धारणा रहेको छ। बिहिबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले पीडकबाट पीडितलाई क्षतिपूर्ति दिलाउने भन्दा पनि सरकारले राज्यकोषबाट पीडकलाई क्षतिपूर्ति परिपूर्णको व्यवस्था गर्नुपर्ने बताएका छन्। उनीहरूले राज्यले धेरै कालो धन जफत गर्ने गरेको धनलाई राज्यकोषमा राखेर पीडितलाई दिने व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। सांसदहरूले समितिको बैठकमा यौन हिंसाका अपराधमा हदम्याद राख्न नहुने जिकिर गरेका छन्। त्यो अपराध प्रमाणित भइसके पछाडि त्यो पीडकलाई जुन जरिवाना गर्छौँ त्यो जरिवाना चाहिँ राज्य कोषमा राख्ने होइन, त्यो पीडितलाई दिनुपर्छ भन्ने अहिले जुन प्रस्ताव गरेका छौँ, यसमा चाहिँ त्यहाँ समुदायको कुरा चाहिँ कस्तो आयो भन्दा त्यो सुनिसके पछाडि मलाई नि त्यो हिसाबबाट हामीले कहिले पनि सोचेनौँ कि भन्ने चाहिँ लाग्यो। सांसद पवित्रा निरौला खरेलले पीडितको आत्मसम्मानका लागि भए पनि पीडकबाट लिएको क्षतिपूर्ति राज्यले राख्ने र राज्यकोषबाट नै पीडितलाई क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो। सांसद खरेलले यौन हिंसा जस्ता अपराधमा हदम्याद राख्न नहुने बताउनुभयो। यस कारणले गर्दाखेरि चाहिँ यसलाई हदम्याद राख्न हुन्न। जुनसुकै समयमा एउटा पीडितले न्यायको ढोका ढकढकाउन पाउनुपर्छ। त्यो महिला किन नहोस्, त्यो पुरुष किन नहोस्, त्यो बालक किन नहोस्, सबैले एउटा न्यायको ढोका ढकढकाउन पाउनुपर्छ भन्ने खालको कुरा चाहिँ म राख्न चाहन्छु। त्यस्तै सांसद बीना श्रेष्ठले बलात्कारका मुद्दा दायर गर्न हदम्यादको व्यवस्था गर्न नहुने बताउनुभयो। उहाँले यौन हिंसामा परेका महिलाबाट जन्म लिएका बच्चा तथा आमाको अभिभावकत्व राज्यले लिनुपर्ने बताउनुभयो। पीडित भएका बच्चाहरू खास गरेर त्यो भनेको चाहिँ अब एनजिओ आइएनजिओहरूले चाहिँ कुनै ठाउँमा सेल्टरमा राखेर पठन पाठनदेखि त्यो गरिरहेछ। मलाई चाहिँ के लाग्छ भने यस्तो पीडामा भएको जुन चाहिँ अब त्यो बच्चा बच्ची अथवा महिला होइन जो त्यो चाहिँ पीडामा छन्, त्यो भनेको राज्यले नै हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ। यसैगरी सांसद विमला विश्वकर्माले यौन हिंसाका पीडितलाई क्षतिपूर्ति र परिपूरण सरकारले जरिवाना बापत उठाएको कालो धनबाट दिने व्यवस्था कानुनमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले राज्यले सुन लगायत बहुमूल्य सामग्री बरामद गरेकोबाट उठेको रकम राज्यले यौन हिंसा पीडितको परिपूरणका लागि कोष खोलेर राख्ने र पीडितहरूका लागि प्रयोग गर्न सकिने बताउनुभयो। राज्यको चाहिँ कोषबाट दिँदाखेरि पीडितलाई चाहिँ राहत हुने कुराहरू छ होइन, त्यो राज्यको कोषमा कहाँबाट ल्याउने भन्ने कुराहरू हामीले गरिरहँदा यो कालो धन होइन, यो हामीले देखेका छौँ नि, जस्तै अदालतले चाहिँ जफत गर्ने तपाईँको चाहिँ ठुला माछा साना माछा भनियो सुन काण्डमा, ती सुनहरू कहाँ जान्छन्? त्यस्ता चाहिँ कालो धनहरू समातिएका धनहरू कहाँ जान्छन्? यस्तो पीडितको हकमा त्यस्ता कालो धनहरूलाई त्यो चाहिँ राज्य कोषमा राख्ने गरी चाहिँ कानुन बनाएर जाँदा के हुन्छ? सांसद विश्वकर्माले लिलामी गरेको कालो धन यौन हिंसा पीडितको लागि छुट्याउँदा राज्यकै नागरिक पीडितले नै पाउने जिकिर गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। मन्त्री हेरफेरको विषय तत्काल टुङ्ग्याउन एकीकृत समाजवादीका नेताहरूद्वारा अध्यक्ष नेपाललाई दबाव, प्रधानमन्त्रीले विभिन्न बहानाबाजी देखाएर रोकेको तर्क। एसपीपी स्वीकृत गर्ने काम ओली नेतृत्वको सरकारले नै गरेको माओवादी अध्यक्ष दाहालको दावी, आफूले पत्र नै भेटेको जिकिर। यौन हिंसा पीडितलाई राज्यकोषबाट क्षतिपूर्ति दिलाउनु पर्ने सांसदहरूको भनाई, राज्यले जफत गर्ने कालो धन पीडितलाई दिने व्यवस्था गर्नुपर्नेमा जोड। भारी वर्षा र सामग्री अभावका कारण अफगानिस्तानका भूकम्प पीडितको उद्धारमा कठिनाई, सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई तालिबानको आग्रह। र मुख्य प्रशिक्षक संघको विवादपछि टिम बाहिर रहेका 10 जना खेलाडीलाई फिर्ता बोलाउने एन्फाको निर्णय। अब थप समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पछिल्लो समय पेट्रोलियम पदार्थमा वृद्धि गरिएको मूल्य घटाउने संकेत गर्नुभएको छ। करका दरहरूमा समायोजन गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नुपर्ने विषय संसदमा उठेको र सरकारको ध्यानाकर्षण भएको उल्लेख गर्दै मन्त्री बडुले सरकार सोही अनुसार अघि बढ्न सक्ने भएको बताउनु भएको हो। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले विद्युतको खपत बढाएर पनि यसको मूल्यलाई सहज बनाउन सकिने योजनामा सरकार रहेको बताउनुभयो। अध्यक्षहरूलाई समायोजन गरेर पनि घटाउनेतर्फ जुन संसदमा उठिरहेको विषय छ त्यसको सन्दर्भमा सरकारको ध्यानाकर्षण भएको छ। एक त कुरा म त्यसरी भन्छु, दोस्रो कुरा यसको उपभोगलाई, उसको उपयोगलाई, उसको खपतलाई घटाउनु पर्ने पनि भयो।
पेट्रोलियम पदार्थ एउटा अन्तिम निष्कर्ष नदिने उपाय त्यो पनि हो नि। मन्त्री बडुले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थको निर्भरता घटाउने कामलाई सरकारले प्राथमिकताका साथ अघि बढाएको दावी समेत गर्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगले मानव रक्षकहरूको तेस्रो राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा सरकारवालाहरूले अधिकारको संरक्षण गरिरहँदा अरूको अधिकार हनन गर्न नहुनेमा जोड दिएका छन्। मानव अधिकार यस्तो अधिकार हो जुन सबै मानिसले केवल मानव भएको नाताले पाउनु पर्दछ। यी अधिकारहरू विश्वव्यापी हुन्, त्यसैले प्रत्येक मानिसले पाउनुपर्छ। मानिसको जात, धर्म, सम्प्रदाय, राष्ट्रियता, उमेर, लिङ्ग, राजनीतिक विचार, ज्ञान, अपाङ्गता, लैङ्गिक झुकाव, लैङ्गिक परिचय आदि जेसुकै भए पनि फरक पर्दैन, तर हरेक मानिसले मानव अधिकार पाउनुपर्छ। यसै सन्दर्भमा राष्ट्रिय मानव अधिकारले 2 दिने मानव अधिकार रक्षक तेस्रो राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। सम्मेलनमा 300 भन्दा बढी मानव अधिकार रक्षकहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आफ्नो अधिकारको संरक्षण गरिरहँदा अरूको अधिकार हनन गर्न नहुनेमा जोड दिनुभयो। हामी प्रत्येक नागरिकहरू नेपालीहरू आफ्नै अधिकारहरूको बारेमा बोल्ने र आफ्नो अधिकारको संरक्षण गरिरहँदा, आफ्नो अधिकारको खोजी गरिरहँदा अरूको अधिकार हनन गर्न हुँदैन भन्ने कुरालाई मात्रै बुझ्यौँ भने धेरै हिसाबले सुधार हुन्छ। सम्मेलनमा कानुन मन्त्री गोविन्द शर्माले कानुन मात्र भएर नहुने, त्यसको कार्यान्वयन गर्न संरचना समेत हुनुपर्ने बताउनुभयो। क्वासी जुडिसियल पावर भएको, कम्प्लेन ह्यान्डलिङ मेकानिजम भएको, रिकमेन्डेसन म्यान्डेटरी भएको, सुप्रिम कोर्टले बोलिदियो ओम बरालको मुद्दामा एनएचआरसीको रिकमेन्डेसन इक्वली इन्फोर्सेबल एज द डिसिजन अफ द कोर्ट भनेर बोलेको छ। त्यो नै आफैमा ल भन्दा यतिको पावरफुल, यतिको तपाईँको चाहिँ वाइड र म्यान्डेट भएको इन्स्टिट्युसनहरू सायदै संसारमा पाइन्छ। तर ह्युमन राइट प्रोटेक्सनको रिपोर्टहरू हेर्दा, ह्युमन राइट भायोलेसनको रिपोर्ट हेर्दा र त्यसको प्रोटेक्सनको इनिसिएटिभ्सहरू हेर्दा हामी इम्प्लिमेन्टेसनमा पोर छौँ। यो भन्न मलाई अप्ठ्यारो छैन। मानव अधिकार रक्षकहरूले स्वतन्त्र रूपमा काम गर्न सक्ने वातावरण सृजना गर्नुपर्ने राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको भनाइ छ। मानव अधिकार रक्षकहरूले स्वतन्त्र रूपमा, निर्भीक रूपमा आफ्नो चाहिने काम अगाडि बढाउन सक्नुहोस्। उहाँहरूले आफ्नो जुन व्यवसायिक हुन्छ त्यसप्रति चाहिँ निष्ठापूर्वक चाहिँ रहन, काम गर्न सहज होस् भन्ने चाहिँ पनि यहाँहरूसँग चाहिँ राख्न चाहन्छु। र कानुन, न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले 2 दिने राष्ट्रिय सम्मेलनबाट आएको फलदायी र परिवर्तनशील निष्कर्षलाई लागू गर्न कानुन मन्त्रीलाई आग्रह गर्ने बताउनुभयो। यहाँबाट निस्केका निष्कर्षहरूलाई परिमार्जित गरेर राष्ट्रिय मानवाधिकार आयोगले एउटा विधेयकको ड्राफ्ट गर्ने अवस्था बन्यो भने म माननीय मन्त्रीजी हुनुहुन्छ, सम्भव छ सरकारको तर्फबाट आओस्। यदि सम्भव छैन भने म आज यो भेलामा घोषणा पनि गर्न चाहन्छु, प्राइभेट बिलको रूपमा पनि मानव अधिकार रक्षकको बिल हामी संसदमा लाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मानव अधिकार रक्षक भनेको सरोकार राख्ने मात्र नभई अधिकार रक्षाको लागि खम्बा रहेको आयोगकी सदस्य लिली थापाको भनाइ छ। मानव अधिकार रक्षकहरूको राष्ट्रिय भेला, राष्ट्रिय मानव अधिकार आयोगको लागि मानव अधिकार रक्षक भनेको सरोकार मात्रै होइन, एउटा ठुलो खम्बा हो। त्यसमा 2 मतै छैन। त्यसैले पनि राष्ट्रिय मानव अधिकार आयोगको लागि आजको दिन विशेष प्राथमिकता र विशेष दिन हो। मताधिकार, उचित शिक्षाको अधिकार, स्वतन्त्र विचार राख्न पाउने र व्यक्त गर्न पाउने अधिकार, रोजगार गर्न पाउनु आदि मानव अधिकार हुन्। मानव अधिकारका निम्ति सम्बन्धित निकाय सबैले मिलेर कदम चाल्न आवश्यक छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, ललितपुर। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरको फोहोरको समस्या झनै बिकराल बन्दै गएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा टुकुचा खोलाको फोहोर पानी प्रशोधन केन्द्र शिलान्यास गर्दै मन्त्री झाँक्रीले शहरमा फोहोरको समस्या बिकराल रहेको भन्दै यसलाई बेलैमै हल गर्नुपर्ने बताउनुभयो। मन्त्री झाँक्रीले फोहोर गर्नेसँगै रकम उठाएर फोहोरको काम गर्न नसके पुस्तौँसम्म ऋणको भारी बोकिरहनुपर्ने बताउनुभयो। उहाँले फोहोर घरबाट चोक र खोलामा लगेर थुपार्ने परिपाटी बन्दै गएको भन्दै यसलाई
बेलै बेलैमै व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँका मानिसले गरेको फोहोर बन्चरी डाँडामा लगेर फालिने भन्दै त्यसबाट निस्कने सामाजिक मुद्दालाई सम्बोधन गरेर मात्रै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले शौचालयको फोहोर ढलमा र ढल खोलामा लगेर मिसाउने गरेको भन्दै यस किसिमको नीति नियमको बाटो सुल्टो नभएको बताउनुभयो। फोहोर र ढलका समस्यालाई समाधान गर्न ऋण लिएर भए पनि समाधान केन्द्र बनाउनु पर्ने उहाँले बताउनुभयो। आफूले गरेको फोहोरहरू ढलको माध्यमबाट खोलामा अनि त्यसपछि सुक्खा फोहोरहरू बाहिर ल्याएर चोकमा जब थुपार्ने संस्कृति हाम्रो बढेर आएको छ, त्यसपछि त्यसले हाम्रो गरिबीलाई घटाउनको लागि लगानी गर्न पर्ने नेपाल सरकारको शक्ति, सामर्थ्य, ऋण, पैसा, आम्दानी सबै कुराको अतिरिक्त खर्च चाहिँ यसको व्यवस्थापनमा लागेको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। मन्त्री झाँक्रीले असफलताबाट सिकेको पाठलाई अब नयाँ ढङ्गले अघि लैजान आवश्यक रहेको पनि बताउनुभयो। इच्छुमती वा टुकुचा खोला काठमाडौँको मध्यम भागबाट बग्ने गर्छ, तर अव्यवस्थित शहरीकरणका कारण खोला प्रदूषित र अतिक्रमण भएको छ। ट्रिटमेन्ट प्लान्ट बनाएपछि फोहोर पानी प्रशोधन हुने र त्यसलाई बागमती नदीमा मिसाउने योजना रहेको छ। प्रशोधनका बेला निस्किएको स्लजलाई प्रशोधन केन्द्रबाट बायोग्यास उत्सर्जन गर्न प्रयोग गर्ने योजना रहेको छ। यसबाट 1,45,000 मानिस लाभान्वित हुने सरकारले विश्वास गरेको छ। यस परियोजना अन्तर्गत घाटहरूको मर्मत, सम्भार र पुनर्स्थापना गर्ने कार्ययोजना रहेको छ। डडेलधुराको भित्री मधेसमा पर्ने अलिताल गाउँपालिका र परशुराम नगरपालिका दुध डेरीहरू सञ्चालनमा आएपछि दुधले बजार पाउन थालेको छ। व्यावसायिक रूपमा पशुपालक किसानका लागि भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले डेरी सञ्चालनमा सहयोग गरेपछि भित्री मधेसको दुध तराईको जिल्ला कैलाली पुग्न थालेको छ। डडेलधुराको भित्री मधेसमा पर्ने आलिताल गाउँपालिका र परशुराम नगरपालिकाका किसानले दुधको बजार नपाउने समस्या टरेको छ। भित्री मधेस क्षेत्रमा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुरामा अनुदान दिएर 3वटा दुग्ध डेरी सञ्चालनमा आएपछि यहाँका किसानले दुध सहजै बिक्री गर्ने गरेका छन्। परशुराम नगरपालिका 12 लालढुङ्गामा रहेको साधना डेरीले अहिले दुधबाट अधिकांश परिकारहरू बनाउने गरेको छ। दैनिक 500 लिटर दुध खपत गर्ने साधना दुग्ध उद्योगले यहाँ उत्पादन भएको सामग्री जिल्ला सदरमुकाम डडेलधुरा तथा कैलाली, कञ्चनपुर र काठमाडौँसम्म पठाउने गरेको छ। बिक्री हुने उत्पादन आइसक्रिमहरू, मिठाई, दही, दुध, पनिर यस्तै यहाँ बिक्रीको लागि हामी यही उत्पादन गर्छौँ। आलिताल गाउँपालिकामा पनि 3वटा डेरी सञ्चालनमा छन्। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले श्री मास्टो गाई भैँसी दुध डेरीलाई 10 लाख अनुदान दिएको छ। अहिले 1000 लिटर दुध सङ्कलन तथा सप्लाई भइरहेको छ। हाम्रो यहाँ भेटनेरीबाट सहयोग भएर यो सञ्चालन गरेको होइन। हाम्रो अहिले दैनिक लगभग 300 देखि माथि दुध आइरहेको छ। अनि हाम्रो दुध चाहिँ अतरियामा जान्छ डिटिसीमा। ठिकै छ भनौँ। आलिताल गाउँपालिकाले दुध सप्लाईका लागि ट्याङ्कर तथा किसानहरूलाई बजारसम्म दुध ल्याउन क्यान समेत वितरण गरेको छ। आगामी बजेट नीति तथा कार्यक्रममा पनि पशुपालक किसान र डेरी सञ्चालकहरूका लागि विशेष रूपले सम्बोधन गर्ने जनप्रतिनिधिहरूले बताएका छन्। दुध कृषिमा हामीले कृषिलाई अगाडि बढाउने भनेर आलिताल गाउँपालिका निर्णय लागकारी नीति आइरहेछ। किसानहरूलाई दुध व्यवसायको लागि यहाँ पशुपालन प्रवेश क्षेत्र घोषणा गरेर हामीले पशुहरू खरिद गरेका छौँ, गरिरहेछौँ। र अब उपरान्त पनि हामी गाई उन्नत गाई र उन्नत जातको भैँसीहरू खरिद गरेर यहाँ किसानहरूलाई बाँडेर किसानको आय स्थिर वृद्धि गर्ने भन्ने हामी सोचिरहेका छौँ। आगामी दिनमा भेटनेरी अस्पताल जस्तै स्थानीय सरकारले कृषकहरूलाई समेत पशुपालनतिर आकर्षण बढाउन अनुदान तथा मागमा आधारित कार्यक्रम ल्याउन आवश्यक छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। विश्व बजारमा अमेरिकी डलर महँगो बन्दै गएको छ। डलर महँगो बन्दा नेपालमा थप महँगी बढ्ने र वैदेशिक विनिमय सञ्चित घट्ने जोखिम पनि बढेको छ।
रुस युक्रेन युद्धका कारण अमेरिकी अर्थतन्त्र बलियो हुँदै गएपछि अमेरिकी डलरको भाव दिनानुदिन बढ्ने र नेपाली मुद्रा निरन्तर कमजोर हुने उपक्रम चलिरहेको छ। बिहिबार नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको विनिमय दर हालसम्मकै उच्च रह्यो। बिहिबारका लागि नेपाल राष्ट्र बैंकले एक अमेरिकी डलरको विनिमय दर 125.72 रुपैयाँ तोकेको छ। डलर मजबुत भएपछि भारतीय मुद्रा स्वतः कमजोर बनेको छ। यसको असर नेपालमा पनि परेको हो। डलर महँगो भएपछि आयात गरिने वस्तु मात्र नभई स्वदेशमै उत्पादित वस्तुहरू समेत छोइन सक्नु भएको छ। अहिले नेपालमा पेट्रोलियम पदार्थको भाव अकासिएर नयाँ रेकर्ड कायम गरेको छ। यस्तै विदेशी कच्चा पदार्थमा निर्भर उद्योगको उत्पादन लागतमा पनि वृद्धि भएको छ। डलर बढ्दा सरकारलाई विदेशी ऋण र सामा भुक्तानीमा अतिरिक्त भार परेर तिर्नुपर्ने दायित्व बढ्ने निश्चित छ। भारतीय रिजर्भ बैंकका अनुसार पछिल्लो समय $1 बराबर 78 रुपैयाँ भारू हाराहारीमा कारोबार भएको छ। भारू र नेपाली रुपैयाँ बीच स्थिर विनिमय दर भएका कारण भारूको अवमूल्यन भए अनुसार नेपाली मुद्रा पनि स्वतः कमजोर बन्ने गरेको छ। अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भले बैंक ब्याज दर बढाएर 0.25बाट बढाएर 0.75 देखि 1% सम्म कायम गरेपछि विश्व बजारका पुँजीपतिहरूको ध्यान अमेरिकातर्फ तेर्सिएको छ। यसो हुँदा अमेरिकाको अर्थतन्त्र थप मजबुत बन्दा विश्व बजारमा डलर महँगो बनिरहेको छ। नेपालमा 2 वर्ष अघिसम्म 2076 चैत 4 गते डलरको मूल्य धेरै बढ्यो भन्दा पनि 123 रुपैयाँ 28 पैसासम्म पुगेको थियो। डलर मात्र होइन, अहिले विश्व बजारमा कच्चा तेल, सुन र खाद्यान्न लगायत अन्य दैनिक उपभोग्य वस्तुको समेत मूल्य निरन्तर बढिरहेको छ। नेपाल मात्र होइन, डलरको भाव बढ्दा अहिले भारत, चीन र युरोप मूल्य वृद्धिको चपेटामा परेका छन्। महँगीले विश्वलाई गाँज्ने अनुमान गरेका छन् विश्लेषकहरूले। डलरको मूल्य बढ्दा नेपाललाई केही कुरामा फाइदा पनि छ। जस्तो डलर बलियो बन्दा विदेशमा काम गर्ने नेपालीले पठाउने रेमिट्यान्स आयमा वृद्धि हुनेछ। यसबेला रेमिट्यान्स पठाउनेले नेपालमा बढी मूल्य पाउनेछन्। रेमिट्यान्स आप्रवाह बढ्दा विदेशी मुद्राको सञ्चित वृद्धिमा सघाउ पुग्नेछ भने वस्तु निर्यात गर्ने उद्योगी र पर्यटन व्यवसायलाई फाइदा पुग्ने हुँदा डलर बढेका बेला निर्यात बढाएमा उद्योगीले बढीभन्दा बढी नाफा कमाउने अवसर पाउनेछन्। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। नेपाल उद्योग परिसङ्घले आगामी शनिबार काठमाडौँमा नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना गर्ने भएको छ। परिसङ्घको युवा उद्यमी मञ्चले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना गर्ने बताएको हो। असार 11 गते काठमाडौँको सोल्ची होटलमा हुने स्टार्टअप फेस्टमा राष्ट्रिय योजना आयोग, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, नेपाल स्थित भारतीय राजदूतावासको सहयोग रहेको छ। स्टार्टअप फेस्टमा छनौट भएका मध्ये 10वटा प्रस्तावलाई प्रस्तुति गर्ने अवसर दिइनेछ भने पुँजी लगानीको अवसर पनि दिने आयोजकले बताएको छ। दस बाह्रवटाबाट चाहिँ हामी चाहिँ डिफ्रेन्ट इन्भेस्टमेन्ट पार्टनर्सहरूसँग टाइप गरेका छौँ। जो हाम्रो टिम भेन्चर्स, टेलिभेन्चर्स, हिमालयन क्यापिटल फन्ड, अध्यान्त यस्तो फन्ड्सहरूबाट चाहिँ हामीले टाइप गरेर उनीहरूले सबैले चाहिँ एकमुष्टमा 50 करोडको चाहिँ फन्ड जम्मा गर्नुभएको छ। सो यो चाहिँ यस्तै स्टार्टअप छ, यही स्टार्टअप्सहरूलाई इन्भेस्ट गर्नलाई भनेर यो फन्ड हो। सो त्यो उसमा चाहिँ त्यो दिनमा चाहिँ उहाँहरूले अनि डिसाइड गर्नुहुन्छ यो स्टार्टअपलाई यति इन्भेस्ट गर्ने, यो स्टार्टअपलाई यति इन्भेस्ट गर्ने भनेर। स्वदेशमै नयाँ उद्यम गर्न चाहने युवाहरूलाई व्यवसायमा ल्याउने विश्वासका साथ आयोजना गर्न लागि मेला मार्फत करिब 50 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता गरिने पनि आयोजकले बताएको छ। ठुलो हाम्रो हाइलाइट भनेकै हामीले अहिलेसम्म 48 करोड लगभग 50 करोडको हामीले जुन यो पुँजी आर्थिक यो इन्भेस्टमेन्ट छ त्यो चाहिँ हामीले त्यसको इन्भेस्टमेन्ट पुल चाहिँ हामीले जम्मा गर्न सकेका छौँ। जुन चाहिँ स्टार्टअप्सहरू जो हुनुहुन्छ आउनुहुन्छ उहाँहरूको लागि अभाइलेबल हुन्छ। सो यो हाम्रो पहिलो यो प्रयास हो। राष्ट्रिय योजना आयोग, नेसनल प्लानिङ कमिसनसँग पनि पार्टनरसिप गरेर
किनभने अहिले स्टार्टअप्स भनेको के हो र स्टार्टअप्सलाई कसरी चाहिँ गभर्मेन्टबाट सहयोग हुनसक्छ भनेर म्यान्डेट चाहिँ हाम्रो एनपिसी नेसनल प्लानिङ कमिसनले लिनुभएको छ होइन। कार्यक्रममा स्वदेशी एवं विदेशी विज्ञहरूबाट स्टार्टअप विषयमा प्रस्तुति हुनुका साथै प्यानल डिस्कसन, रोबोटिक फुटबल, लाइभ म्युजिक कन्सर्ट पनि हुनेछ। यसका साथै 40 बढी स्टार्टअप्सले आफ्नो वस्तु तथा सेवाको प्रदर्शनी गर्नेछन्। जनता समाचारमा अब छोटो विश्राम। मन्त्री हेरफेरको विषय तत्काल टुङ्ग्याउन एकीकृत समाजवादीका नेताहरूद्वारा अध्यक्ष नेपाललाई दबाव, प्रधानमन्त्रीले विभिन्न बहानाबाजी देखाएर रोकेको तर्क। एसपीपी स्वीकृत गर्ने काम ओली नेतृत्वको सरकारले नै गरेको माओवादी अध्यक्ष दाहालको दाबी, आफूले पत्र नै भेटेको जिकिर। यौन हिंसा पीडितलाई राज्य कोषबाट क्षतिपूर्ति दिलाउनु पर्ने सांसदहरूको भनाई, राज्यले जफत गर्ने कालोधन पीडितलाई दिने व्यवस्था गर्नुपर्नेमा जोड। भारी वर्षा र सामग्री अभावका कारण अफगानिस्तानका भूकम्प पीडितको उद्धारमा कठिनाई, सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई तालिबानको आग्रह। र मुख्य प्रशिक्षक सङ्घको विवादपछि टिम बाहिर रहेका 10 जना खेलाडीलाई फिर्ता बोलाउने एन्फाको निर्णय। अब अन्तर्राष्ट्रिय समाचार। भूकम्पमा परि 1000 भन्दा बढी व्यक्तिको मृत्यु भएको दक्षिण पूर्वी अफगानिस्तानमा भारी वर्षा तथा उद्धार सामग्रीको अभावको कारण उद्धार कार्यमा कठिनाई भइरहेको छ। यसैबीच तालिबानले अन्तर्राष्ट्रिय सहयोगका लागि पनि अपिल गरेको छ। विनाशकारी भूकम्प पछिको अवस्थाको सामना गरिरहेको बेला तालिबानले सहयोगको अपिल गरेको हो। बुधबार आएको 6.1 म्याग्निच्युडको भूकम्पमा परेर 1000 भन्दा बढी मानिसको मृत्यु हुनुका साथै कम्तीमा 1500 घाइते भएका छन्। भूकम्पबाट दक्षिण पूर्वको पक्तिका प्रान्त सबैभन्दा बढी प्रभावित भएको छ। संयुक्त राष्ट्र संघले आपतकालीन आश्रय र खाद्यान्न सहायता प्रदान गर्ने प्रयास गरिरहेको छ। भारी वर्षा र असिनाले उद्धार कार्य प्रभावित भएको बीबीसीले जनाएको छ। विनाशकारी भूकम्पले तालिबानका लागि ठूलो चुनौती थपिएको छ। खोस्ट शहरबाट 44 किलोमिटर टाढा गएको उक्त भूकम्पको धक्का पाकिस्तान र भारतसम्म पनि महसुस गरिएको थियो। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फा कार्य समितिको पहिलो बैठकले मुख्य प्रशिक्षकसँग विवादपछि टिम बाहिर रहेका 10 खेलाडीलाई टिममा फिर्ता बोलाउने निर्णय गरेको छ। बुधबार साधुबाटो स्थित एन्फा मुख्यालयमा नवनिर्वाचित अध्यक्ष पङ्कज विक्रम नेमाङको अध्यक्षतामा बसेको एन्फाको कार्य समिति बैठकले खेलाडीलाई टिममा सहभागी गराउने तथा प्रशिक्षक र कतार फुटबल सङ्घसँग समन्वय गरी कार्यान्वयन गर्न सचिवालयलाई निर्देशन दिएको हो। राष्ट्रिय टिमका फुटबल खेलाडी र प्रशिक्षक बीचको विवादपछि गठित कार्यदलले बुझाएको प्रतिवेदनको सुझाव अनुरूप 10 जना खेलाडीहरूको हकमा राष्ट्रिय टिममा सहभागी गराउने निर्णय गरेको हो। साथै प्रशिक्षकको हकमा निज प्रशिक्षक र कतार फुटबल सङ्घसँग समन्वय गरी कार्यान्वयन गर्न सचिवालयलाई निर्देशन दिने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एसपीपी स्वीकृत गर्ने काम केपी ओली नेतृत्वको तत्कालीन सरकारले नै गरेको छर्लङ्ग भएको दावी गर्नुभएको छ।
अध्यक्ष दाहालले सन् 2015मा केपी ओली प्रधानमन्त्री र रक्षा मन्त्री भएको बेला सो प्रोग्राम अघि बढेको र 2019 सालमा ओली नेतृत्वको सरकारले नै त्यसमा सहमति गरेको पत्र भेटिएको भन्दै ओली नै त्यसमा जिम्मेवार देखिएको बताउनु भएको हो। नेकपा एकीकृत समाजवादीका नेताहरूले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाव दिएका छन्। पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले बुधबार र बिहिबार गरी 2 दिन बसेको सचिवालय बैठकले शुक्रबार हुने पोलिट ब्युरो, शनिबार हुने केन्द्रीय कमिटी र असार 13 र 14 गते हुने केन्द्रीय परिषदको बैठकका एजेन्डाका बारेमा छलफल गरेको बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सहरको फोहोरको समस्या झनै विकराल बन्दै गएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा टुकुचा खोलाको फोहोर पानी प्रशोधन केन्द्र शिलान्यास गर्दै मन्त्री झाँक्रीले सहरमा फोहोरको समस्या विकराल रहेको भन्दै यसलाई बेलैमा हल गर्नुपर्ने बताउनुभयो। रुस युक्रेन युद्धका कारण पुरै विश्व प्रभावित भइरहेको अवस्थामा रुस समेत संलग्न रहेको ब्रिक्स देशहरूको 14औं वार्षिक सम्मेलन आजबाट सुरु भएको छ। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका सम्मिलित ब्रिक्सको सम्मेलन यस वर्षका लागि अध्यक्ष चुनिएको चीनको आयोजनामा आज र भोलि भर्चुअल माध्यमबाट हुन लागेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फा कार्यसमितिको पहिलो बैठकले मुख्य प्रशिक्षक सङ्घ विवादपछि टिम बाहिर रहेका 10 खेलाडीलाई टिममा फिर्ता बोलाउने निर्णय गरेको छ। बुधबार सातोबाट स्थित एन्फा मुख्यालयमा बसेको एन्फाको कार्यसमिति बैठकले खेलाडीलाई टिममा सहभागी गराउने तथा प्रशिक्षक र कतार फुटबल सङ्घसँग समन्वय गरी कार्यान्वयन गर्न सचिवालयलाई निर्देशन दिएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।